दिदी सुत्केरी छ अहिले घरमा दिदी घर जाँदा बाबाले दुईवटा खोसी काट्नुभयो तर मैले बाबा हस्पिटल जानुलाई तिन हजार पठाइदिनु भन्दा पनि पठाइदिनु भएन दर्शक मानबाबु आज म तपाईँलाई एउटा यस्तो दृश्य देखाउँदैछु एउटा यस्तो कहानी सुनाउँदैछु जुन कहानी सुन्दाखेरि अथवा त्यो दृश्य देख्दाखेरि सम्भवतः यदि तपाईँको घरमा पनि यस्तो छ अथवा तपाईँले पनि आमाको महसुस गर्नुभएको छ भने त्यो आमाले कति धेरै दुःख गर्छिन् होला भन्ने कुरो यथार्थ आजको यो भिडियो हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ अहिले था हिजो मलाई रुदै फोन गरिन् मसँग बच्चालाई चेक गराउनको लागि मेरो बच्चाको अवस्था कस्तो छ भनेर चेक गराउनुको लागि हजार रुपियाँ पनि छैन दाइ म कसो गरौँ के गरौँ भनेर धरधरी गएको त्यो आवाज सुन्ने बित्तिकै मलाई माया लागेर आज म यहाँ यहाँसम्म आएको छु एउटा सानी बहिनी त्यसमाथि दुई कि छिन् पाँच महिनाको बच्चा पनि छ उनको पेटमा तर विधान ठाकुर जुन बक्सर हुनुहुन्थ्यो उहाँ बितेर जानुभएको छ तर जसले संसार देखेको छैन यो बच्चाले यो बच्चाको लागि भनेर दस हजार रकम छुट्याएका छु दिदी तपाईँलाई पनि पक्कै पनि चित्त बुझ्ने छ यो पनि भन्न चाहेलाई यसरी दुःख दिए ल्याए राम्रोसँग राख्न सकेको छुइनँ म कति अभागी भनेर श्रीमान तपाईँले संसार छालेर जानुभयो भने जसले संसार देखेको छैन त्यो व्यक्तिलाई चाहिँ आज मैले दस हजार रकम दिँदैछु एउटा सानी बहिनी त्यसमाथि दुई दुईज्यूति छु पाँच महिनाको बच्चा पनि छ उनको पेटमा तर बाख्रालाई खाना दिएको खाना खानु दिनुहुन्थ्यो बच्चा बस्छ भनेर मलाई थाहा पनि भएन ठिक छाक बिहान तरकारी ल्याउनलाई नि पैसाहरू पुग्दैन नि चौ काटिने यस्तोमा यहाँ अहिले अलिकति जान्छ टाउकोमा पनि हाना थियोसँग भेट्न पाएँ अनि धेरै खुसी लाग्यो उहाँहरू मलाई हेल्प गर्न उहाँदेखि आउनु भएको छ कस्तो जिन्दगी के कसम साँच्ची के दशक मानबाबु पेटमा पाँच महिनाको बच्चा छ हेर्नु न बिहान केही खाम भनेर भन्दा पनि छैन दशक मानबाबु सुत्केरी महिलाको आहार हो यो कोसिलो आहारले समय सँगै परिवर्तन भइरहेको छ तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट दर्शक महानुबाहरू आज म तपाईँलाई एउटा यस्तो दृश्य देखाउँदैछु एउटा यस्तो कहानी सुनाउँदैछु जुन कहानी सुन्दाखेरि अथवा त्यो दृश्य देख्दाखेरि सम्भवतः यदि तपाईँको घरमा पनि यस्तो छ अथवा तपाईँले पनि आमाको महसुस गर्नुभएको छ भने त्यो आमाले कति धेरै दुःख गर्छिन् होला भन्ने कुरो यथार्थ आजको यो भिडियो हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ एउटी सानी बहिनी त्यसमाथि दुई कि छिन् पाँच महिनाको बच्चा पनि छ उनको पेटमा तर उनको यो अवस्था हेर्दाखेरि यति दया लाग्दो र यति माया लाग्दो छ जुन कुरा मैले तपाईँलाई भनेर भन्न सक्दिनँ दर्शक भानुबाबहरू साँच्चीको रूपमा एउटी आमाले जे जस्तो भए तापनि जसो गरे तापनि उनले आफ्नो लागि भने नसोचेर आफ्नो बच्चाको लागि धेरै कुराहरू सोचिरहेकी छिन् उनले हिजो मलाई रुदै फोन गरिन् मसँग बच्चालाई चेक गराउनको लागि मेरो बच्चाको अवस्था कस्तो छ भनेर चेक गराउनुको लागि हजार रुपियाँ पनि छैन दाइ म कसो गरौँ के गरौँ भनेर धरधरी रोएको त्यो आवाज सुन्ने बित्तिकै मलाई माया लागेर आज म यहाँ यहाँसम्म आएको छु र सम्भवतः बहिनीलाई हेर्दा पनि त्यस्तै लाग्छ बाँकी म उसँग थोरै कुराकानी गर्छु र सकेको आफूसँग जे छ त्यो पनि म सहयोग गर्नेछु बाँकी थोरै कुराकानी गर्छु बहिनीको नाम कति वर्षको भयो भयो हजुर कति हाम्रो महिना वर्ष महिना लभ मैरिज गर्यो कि मागेर বিয়ে गरेको कि लभ मैरिज हो लभ मैरिज श्रीमानले के गर्नुहुन्छ सोफा कारखानामा सोफा बनाउनी सोफा बनाउने काम हजुर अहिले कहाँ हुनुहुन्छ कारखानामै हुनुहुन्छ अ कारखानामा ब्याना खाना खाएर जानु भयो काठमाडौँ कहिले का आयो काठमाडौँ आको त ४-५ वर्ष भयो ४-५ वर्ष भयो कति पढेकी छौ तिमी पढेकी छौ कि छैन मैले पढेँ छ कति १० क्लास १० क्लास अहिले पेटमा कति महिनाको बच्चा छ ५ महन्थको भयो ५ महन्थको कस्तो छ त अवस्था तिम्रो बच्चा अनि तिम्रो अवस्था के छ मेरो त ठिकै छ गएको अनि मलाई मुटुको रोग छ अन्ति माथिबाट अनि डक्टरले तिमी कमजोरी रहेछ तिमीले प्रोटिनहरू पनि खाँदैन रहेछ भनेर गाली गर्नुभएको थियो अस्ति सो सोमबार जाँदा पनि अनि आज जाँदा चाहिँ पैसा पुगेन अनि फर्केर फर्केर आयो प्रोटिन खान पाउनु प्रोटिन छौ तिमीले यो बेलामा खानुपर्ने भनेर भन्नुभयो प्रोटिन मात्रै कि तिमीले खाना पनि राम्रोसँग खान पाकि छौ त यहाँ छैन एक छाक बिहान तरकारी ल्याउनलाई नि पैसाहरू पुग्दैन गाह्रो हुन्छ अनि अब जसरी भए पनि दुःख सुख टरेर यतिकै बसा छ दुःख सुख टर्यो भनेर भन्यो वने। कस्तोसम्म दुःख देखिन्छ यहाँ दे दे आएर भन्नु त मलाई सबै कुरो धेरै दुःख देखाएको छ अब आफूले अहिले यस्तो अवस्थामा खान मन लागेको चिज खानु पाएको छैन अनि आफूले भने जस्तो पनि गर्न पाएको छैन राम्ररी चेकअप पनि गराएको छैन कि बच्चाको अवस्था कस्तो छ भनेर बुझ्न पनि सकेको छैन त्यही भएर के कारणले भयो त नानी यस्तो अब घरपरिवारबाट घरपरिवार पनि हुनुहुन्छ होला घरपरिवारले चाहिँ तिमीलाई हेर्नु भएन मेरो त मम्मी ड्याडीले एक्सेप्ट गर्नु भएन उसको फ्यामिलीले एक्सेप्ट गर्नु भएको छ तर उसको पनि फ्यामिलीमा प्रब्लम छ आमा बुवा बस्नुहुन्छ यहाँ उहाँ बस्नुहुन्छ आमा बुवा पनि आमा बुढो हुनुहुन्छ र पनि पार्टी ब्यालेन्समा काम गर्नुहुन्छ उसको मम्मीले अनि उसको ड्याडीको चाहिँ खुट्टा भाँचेको पाँच वर्ष भयो हिँड्न सक्नुहुन्न अनि घर घरपरिवारले चाहिँ तिम्रो घर घरपरिवारले चाहिँ एक्सेप्ट नगर्नुको कारण इन्टरकास्ट इन्टरकास्ट नसोधिकन बिहे गर्यो भनेर पनि होला फेरि मैले त बिहे गर्नमा पनि मलाई पनि घरमा धेरै प्रब्लम थियो सानो मम्मीले यो टाइममा किताब कपी पढ्नलाई किनेर ल्याइदिनु थियो अनि आफ्नो छोरा भन्दा मलाई भन्दा बढी आफ्नो छोराछोरीलाई छोरा छोरा माया गर्नुहुन्थ्यो जेले पायो त्यसले पिद्ने चक्कुली काटिदिने यस्तोमा यहाँ यति पनि दाम छ यहाँ टाउकोमा पनि हाना थियो अनि त्यही भएर म भागेर बिहे गरेँ भनेपछि आफ्नो मम्मी चाहिँ बित्नुभएको पहिले छ मन्थको हुँदाखेरि बित्नु भएको भनेपछि घरमा पनि तिमीले माया पाइनौ साथ सपोर्ट पाइनौ यहाँ पनि त्यस्तै भयो यहाँ त अब माया त गर्नुहुन्छ श्रीमानले तर आफूले चाहेको कुरा केही पनि गर्न पाइनौ हो श्रीमानले चाहिँ माया गर्नुहुन्छ किन धेरै गर्नुहुन्छ धेरै गर्नुहुन्छ जिन्दगी सोचेको जस्तो रहेछ त नानी तिमीले जुन हिसाबले सोचेको थियो होला बिहे गरिसकेपछि जब पेटमा बच्चा आयो अब अहिले पनि अहिले तिमीले भन्यो बिहानको तरकारी किन्नलाई सक्दिन भनेर भन्यो खान मन त धेरै लाग्छ होला त अनि कसरी मनलाई बुझाउँछौ त अब यस्तै छ दुःखै भोग्नु पर्दो रहेछ भनेर <laughs> कस्तो जिन्दगी के कसो दर्शक दर्शकमा पेटमा में पाँच महिनाको बच्चा छ हेर्नु न बिहान केही खाम भनेर भन्दा पनि छैन सुत्ने पनि ठाउँ यस्तो छ बस्ने ठाउँ यस्तो छ खाना पकाउने ठाउँ यस्तो छ मैले त्यही भन्दैछु दर्शक महानुभाव बाबु बिहान एकसा खानलाई पनि गाह्रो छ यो अवस्थामा धेरै पोसिलो कुराहरू खाने पाउनुपर्छ पोसिलो कुरा खान मन लाग्छ होला विभिन्न भी परिकारहरू खान मन लाग्छ होला तर ती कुरा छोडिदिउँ साधारण एउटा दाल भात मात्रै खान खोजौँ भने पनि छैन तिमी अहिले सुत्केरी अवस्थामा जुन पाउनुपर्ने स्याहार पाकी छौ त छैन केही पनि छैन श्रीमानले कति कमाउनुहुन्छ बिस हजार स्यालेरी भनेको थियो तर डेढ महिना काम गर्दा पनि अस्ति न योभन्दा दुई तिन तिन हप्ता अगाडि जम्मा दस हजार आएको थियो यो फोन किन्यौँ हामीले हामीलाई फोनको आवश्यकता थियो अनि यो फोन किनेर अनि ऊ त्यो त्यही बोरामा चामल ल्याएर आदि उसको मम्मीलेहरूलाई आधा हामीलाई राखेको थियो अनि दाल आलुहरू ल्याएको थियो त्यो पनि छ अहिले चामल कति छ त छ चामल ऊ त्यो बोरामा अलिकति छ ए यो यो चामल चामल ल दर्शक मानबाबु सुत्केरी महिलाको आहार हो यो पोसिलो आहारले रे एक किलो पनि छैन होला यो चामल यही चामलको आशमा बस्नु परेको छ भोकै पनि बस्नु पऱ्यो भोकै त छैन उहाँले सय रुपियाँ भए पनि पचास रुपियाँ भए पनि तरकारी खानलाई भए पनि ल्याउनुहुन्छ ल्याउनुहुन्छ दुध ल्याइदिनुहुन्छ कतिबाट भए पनि जे जस्तो भए पनि माया चाहिँ गर्नुभएको रहेछ होइन के के भन्नुहुन्छ अरू अरू कुरो मैले तिमीलाई भने जस्तो गर्न सकिनँ रुनुहुन्छ तिमीलाई यसरी दुःख दिएँ ल्याएँ राम्रोसँग राख्न सकेको छुइनँ म कति अभागी भनेर रुनुहुन्छ श्रीमान <laughs> दुईजना बिच के कुरा हुन्छ धेरै पछि गएर चाहिँ हामी म पनि जब गर्ने बच्चा पाएपछि हामी दुवैजना जब गर्ने अनि राम्रोसँग गरेर रा उसको आमा बुवा बुढोबुढी हुनुहुन्छ उहाँहरूलाई पाल्ने अनि हामी अरूको अगाडि चाहिँ राम्रो बनेर देखाउने भन्छौँ अहिले हामीलाई परेको बेला धेरैजनालाई मद्दत माग्यौँ तर कसैले पनि आउनु भएन कसैले पनि उनीहरूले आफन्तभित्र पनि मद्दत माग्यो मागे के भन्नुभयो उहाँहरूले आफन्तबाट चाहिँ के आयो सधैँ छैन भन्ने आयो कि भएर पनि दिन्न भन्ने कुरो आयो कि भएर पनि उहाँहरूले दिनु भएन के भन्नुभयो त हामीलाई त कसले दियो हामीसँग त छैन हामी चाहिँ कसलाई माग्न जाने भनेर पनि त्यस्तो भन्नुभयो अनि दिनु अब आज त यो भिडियो त मम्मी बुवाले पनि हेर्नुहुन्छ होला तिम्रो जे जस्तो भए पनि अहिलेसम्म स्वीकार गर्नु भएको छैन डाँडीलाई पनि मैले तिन हजार रुपियाँ मागेको हिजो भर्खर मलाई फोन गरेर यहाँ घरबेटी अङ्कल अनि घरबेटी माले पनि सुन्नुभएको म रोको ठुलो स्वरले म रोको मेरो दिदी सुत्केरी छ अहिले घरमा दिदी घर जाँदा बाबाले दुइटा खोसी काट्नुभयो तर मैले बाबा हस्पिटल जानलाई तिन हजार भन्दा पनि पठाइदिनु भएन मम्मीले गाली घरेर नपठाइदिनु भएको अब आज बुवा आमाको मन हो जे जस्तो भए पनि आज तिमीले यो भिडियो हेर्दै हुनुहुन्छ भने केही छ भन्नुपर्ने बुवा मम्मीलाई जे जस्तो भए पनि स्विकार्नुहोस् म पनि तपाईँकै छोरी हो म पनि तपाईँकै रगत हो किन एउटा रगतलाई काख गर्नुहुन्छ एउटालाई पाखा गर्नुहुन्छ भने केही भन्नुपर्ने छ भने भन जब म सानो थिएँ मैले मम्मीलाई म पढ्न जान्छु भन्दा पनि मम्मीले क जति काम गरेको पनि देख्नुहुन्न त्यो खोलेमा हालेको बाख्रालाई खाना दिएको खाना खानु दिनुहुन्थ्यो अनि बाबा बाहिर हुनुहुन्थ्यो बाबालाई पोल सुनाउँदा पनि अब बाबाले त आफ्नो आँखाले देख्नु भएको छैन नि अनि भन्दा पनि तिम्रो छोरीले यस्तो यस्तो गरेर मलाई झगडा बनाउन खोजेको यताउति भनेर भन्नुहुन्थ्यो अहिले त म ठुली भइसकेँ मैले काम गरौँ मैले कमाएर पठाइदिए पनि दिएको थिएँ पैसा घरमा मैले उता ड्रामा क्लास पढाउँथेँ अनमनगरमा अनि mm. त्यहाँ ड्रामा क्लास पढाउँदाखेरि पनि मैले महिनाको पन्ध्र हजार कमाएर मैले दस हजार घरमै पठाइदिन्थेँ कि भाइ मेरो भाइ अपाङ्ग छ अनि उसलाई चाहिँ कविताहरू धेरै लेखेर किताबहरू छपाएको छ अनि मैले म टेन क्लासमा पढ्दैखेरि मैले टङ्क टङ्कबुढा थोकी सरसँग इन्टरभ्यू लिएको थिएँ मेरो आफ्नै युट्युब च्यानलमा छ त्यो भिडियो त्यो भिडियो हेरेर पनि मेरो स्टोरी सुनेर मलाई धेरैजनाले हेल्प गर्नुभएको थियो अनि मैले त्यो पैसा पनि मैले मेरै भाइको लागि मैले घरमा पठाइदिएको क्या त्यसले आफ्नो कविताहरू राम्रोसँग लेखोस् गीत गाउने सपना छ सा त्यसको गीत गाओस् भनेर तर मम्मीले कहिले पनि भाइलाई मैले गरेको त्यो माया कहिले पनि बुझ्नु भएन तिमी त अब भयो तिम्रो त सधैँभरि दुःखै दुःख भयो तर यो पेटको बच्चाले पनि दुःख पायो नि त त तिमीलाई लाग्दैन दुःख लाग्दैन त्यसमा चाहिँ लाग्छ धेरै दुःख लाग्छ मैले किन अहिले मैले बच्चा नराख्नु पर्थ्यो जस्तो सुरुमै सोच आएन किनकि की अब बच्चा बस्छ भनेर मलाई थाहा पनि भएन एकैचोटि दुई महिनापछि पेड नहुँदाखेरि चेकअप गर्नु जाँदा प्रेग्नेन्ट भएको देखायो धेरैजनाले फाल भनेर भन्नु तर मलाई उसले संसारै देखाएको छैन मैले उसलाई फाल्ने माया लाग्यो क्या जस्तो दुःख भए पनि म जन्माउँछु उसलाई जन्माइसकेपछि बोल म दु गर्छु भनेर अनि फाल भन्नुको कारण तिमी अहिले सक्दिन यार्न भनेर कि तिमीहरू अहिले सानै छौ दुईजना बुढाबुढी नै गर्न सक्दैनौ अनि भनेर अनि फाल भनेर भन्नुभएको थियो अब हुन त अब यो उमेरमा अब जे जस्तो भए पनि अब बच्चा त बसिसक्यो भगवान्को बास बच्चालाई हामीले भन्छौँ भने बच्चा त आइसकेको छ अब यसलाई फालौँ भनेर त त्यो नसोचे पनि हुन्छ यो समयमा यसरी दिन काट्नु पर्ला भनेर कहिले सोचेकी थियौ त यस्तो पनि दिन आउला भनेर पानी पनि परेर पानी पनि चुहिन्छ थियो पानी चुन्छ बाबु सुत्ने छान्ने पुरै भिजेको थियो अनि उहाँले आफ्नो काम गर्ने ठाउँबाट यस्तो लिएर आएको अनि छैला छ गलै छ माथि त्यति नै हो न त बाबु गलै छ र यो तन्नामा मात्रै सुत्थ्यो ल आज तिम्रो आफन्त तिम्रो आफ्नै जन्मदिने बुबाले त तिमीलाई साथ दिनु भएन छ दुई हजार तिन हजार रुपियाँ रकम पठाइदिनु म चेकअप गर्न जान्छु भन्दा समेत पठाउनु भएन छ भनेपछि आजमा यो रकम छ दस हजारको रकम छ दर्शक महानुभावहरू यो रकम मैले एक्चुली दिदीको नाम सम्झिनुपर्छ बिमला दिदी हाम्रो विधान ठाकुर हुनुहुन्छ स्वर्गवास भइसक्नु भएको चौतिस वर्षको बक्सर हुनुहुन्थ्यो अमेरिकामा बस्नुहुन्थ्यो बक्सर खेलेको एउटा राम्रो प्रतिभाशाली व्यक्ति चौतिस वर्षको विधान ठाकुर जुन अहिले हामी माझ हुनुहुन्न सम्भवतः उहाँलाई बच्चाको एकदमै माया लाग्छ बच्चालाई एडप्ट गर्छु बिहे पनि गर्दिनँ भनेर भन्नुहुन्थ्यो अरे तर उहाँले आज संसार छोडेर जानुभएको छ बिमला दिदीले पठाउनु भएको रकम मध्येको यो दस हजार रकम उहाँले बच्चालाई खाना खुवाउनु भनेर भन्नुभएको थियो तर यो पेटभित्रको बच्चाले खाना खाओस् विमला दिदी र विधान ठाकुर तपाईँको आत्माले शान्ति पनि पाओस् स्वर्गमा बास होस् तपाईँले चाहेको अनुसार नै पेट जसले चाहिँ संसार देखेको छैन तपाईँले संसार छाडेर जानुभयो भने जसले संसार देखेको छैन त्यो व्यक्तिलाई चाहिँ आज मैले यो दस हजार रकम दिँदैछु त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु नानी यो दस हजार रकम छ होइन अब यो सोच तिम्रो आफन्त कोही पनि बन्नु भएन भने आफन्त धेरै ठाउँबाट कसरी कसरी आउँदो रहेछन् त्यो यसरी नै बुझ के भन्न चाहन्छौ जसले चाहिँ यो पैसा बच्चा बच्चीहरूको लागि खुवाउनु भनेर पठाउनु भएको थियो हिमेश दादाले मेरो लागि ल्याइदिनु भयो यो पैसा पठाउनेलाई पनि र हिमेश दादालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि धेरैजनालाई मद्दत गरेर हिमेश दादाले भिडियोहरू अपलोड गरेको अनि हिमेश दादालाई राहत माग्न आएको अनि पैसा पनि चाहिन्छ राहत पनि चाहिन्छ भन्ने त्यो भिडियो पनि मैले हेरेको थिएँ त्यस्तो स्वार्थीहरूलाई धरि दादाले मद्दत गर्नुभएको छ अनि मलाई पनि गर्न आउनुहुन्छ होला नि मद्दत भनेर मैले हिमेश दादालाई कल गरेँ मैले हिमेश दादालाई पनि कल गरेको थिएँ बखर्जीले हालेको भिडियोमा पनि हिमेश दादा र मेगा दिदी कहाँ बस्नुहुन्छ भनेर मैले कमेन्ट पनि गरेको थिएँ अनि आज हिमेश दादासँग भेट्न पाएँ अनि धेरै खुसी लाग्यो उहाँहरू मलाई हेल्प गर्न उहाँदेखि आउनु भएको छ अनि त्यति नै धेरै धेरै धन्यवाद सुरुमा चाहिँ पहिला तिमीले चेक गर्नुपर्ने चिजहरू के के छन् ती चेक गर अनि तिमीलाई खानुपर्ने चिजहरू के के छन् त्यो पनि ल्याएर राख होइन अनि जे जे सकिएको छ पहिला निडेड कुरामा चाहिँ खर्च गर अनि सकिएछ भने पनि भन अनि बेडको लागि यदि तिमीसँग सुत्ने बेड छैन भने मसँग एउटा बेड पनि छ त्यो पनि ल्याएर दिउँला कपडाहरू पनि छ त्यो पनि ल्याएर दिउँला अन्य अब आउने खर्चमा र एक बोरा चामल पनि लिएर आइदिएको छौँ त्यो चामल पनि राख अहिले चामल किन्नु परेन होइन पहिला सुरुमा चाहिँ बच्चालाई के कस्तो छ अवस्था गएर चेक गराइहाल है त हुन्छ मैले अघि नै भने तिमीले बुवा मम्मीलाई चाहिँ के भन्नु छैन भनेर भन्दाखेरि त्यो कुरो भनेनौ केही छ भन्नुपर्ने भने उहाँहरूले भनेर बुझ्नु पनि हुन्न मैले धेरै सम्झाएँ दिदीले पनि चौध वर्षको उमेरमा मम्मीको कारणले भागेर बिहे गरेको हो फर्स्ट श्रीमान दिदीको एक्सिडेन्ट भएर बित्नुभयो चौध वर्ष हुँदाखेरि अनि दिदीले फेरि सोह्र वर्ष हुँदा अर्को बिहे गर्नुभयो त्यही बिहे गरेर अहिले दिदी सुत्के हुनुहुन्छ दिदीले त दिदीको श्रीमानले धेरै पैसा कमाउनु सक्नुभयो त्यही भएर मम्मी खुसी हुनुहुन्छ मसँग त अहिले भने जस्तो केही छैन त्यही भएर मम्मी डेडीले एक्सेप्ट पनि नगर्नु भएको होला त्यही भएर म केही पनि भन्नु मान्छेको जिन्दगी बदल्नलाई समय लाग्दैन नानी हिजोको सम्म तिमीसँग एक रुपियाँ पनि थिएन तर आज तिमीसँग त दस हजार रकम छ नि त परिवर्तन त भयो नि केही न केही भने जस्तै भोलिको दिनमा तिमीसँग योभन्दा दस लाख दस करोड पनि हुनसक्छ त्यही भएर आफ्नो मेहनत र लगावलाई कहिले पनि पछाडि नपार्नु र म कमजोरी छु मलाई माया गर्ने कोही पनि छैन मेरो आफन्तले साथ दिएनन् भनेर कहिले पनि नसोच्नु हुन्छ हुन्छ अरू केही छ भन्नुपर्ने छैन अस्ति हस्पिटल जाँदा पनि एकजना डक्टरले मेरो अवस्था हेरेर अब तिम्रो त पहिल्यैदेखि यस्तो रोग मुटुको रोग छ तिमी मुटुको रोगी छौ तिमी माथिबाट तिमीले यति सानो उमेरमा बच्चा पाउन आँटेको छौ भनेर मलाई हजार रुपियाँ दिनुभएको थियो अनि थापा थलिमै दिनुभएको थियो अनि त्यति बेला पनि खुसी लागेको थियो आफूलाई त आफ्नो फ्यामिली छैन भने पनि अरूले पनि हेर्दो रहेछ जस्तो लाग्यो जस्तो लाग्यो ओके दर्शक महानुभाव यति नै भन्न चाहन्छु बाँकी आज मैले भनेको छु विधान ठाकुर जुन बक्सर हुनुहुन्थ्यो उहाँ बितेर जानुभएको छ तर जसले संसार देखेको छैन यो बच्चाले यो बच्चाको लागि भनेर दस हजार रकम छुट्याएका छु दिदी तपाईँलाई पनि पक्कै पनि चित्त बुझ्ने छ यो पनि भन्न चाहे र बाँकी केही परेछ भने फेरि पनि फोन गर्नु केही न केही सहयोग पक्कै पनि गर्नेछौँ है त हुन्छ हस् धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच